हामी नौला क्रियाशीलहरुलाई त जो दाई भए पनि हुन्छ, तर त्यो भन्दा बाहिरको 30 लाख अझ मतदाता भन्दा बाहिरको जो हामी 10 12 लाख मानिसलाई यो कांग्रेससँग जोड्नु छ, त्यसले कांग्रेस हेर्दै गर्दाखेरि, हाम्रो नेतृत्व हेर्दै गर्दाखेरि कांग्रेसमा आउँ आउँ लागोस्, कांग्रेसको घरभित्र पसौँ पसौँ लागोस्, कांग्रेससँग जोडिउ जोडिउ लागोस्, हेर्दै गर्दाखेरि उज्यालो देखियोस्, सफा देखियोस्, अग्लो देखियोस्, पवित्र देखियोस्। र शेखर कोइरालाको नेतृत्वमा कांग्रेस त्यस्तो देखिन्छ, जुन कांग्रेसले अरू लाखौँ साथीहरूलाई, हामीहरूभन्दा पनि धेरै नौजवान साथीहरूलाई यो कांग्रेससँग जोड्न सक्दछ। शेखर कोइराला एउटा सङ्कल्प गरेर आउनुभएको छ, यसपटक एकपटक म पार्टीको सभापति हुन्छु, अरू कुनै पनि कुरामा मेरो रुचि छैन, पार्टीलाई बलियो बनाउँछु, मजबुत बनाउँछु, र त्यस पछाडि नेपाली कङ्ग्रेस हामीहरूको पुस्तालाई हस्तान्तरण गरेर म बाटो छाडेर अगाडि पार्टीलाई बलियो बनाउँछु भनेर आउनुभएको, यो ठाउँमा हामीहरू जोडेर आएका छौँ। त्यसैले यो कुनै व्यक्तिको कुरा मात्र होइन, नेपाली कङ्ग्रेसभित्र कसैलाई हराउने कुरा पनि होइन, सबै पार्टीको अग्रज नेताहरू हुनुहुन्छ, सम्मानित नेताहरू हुनुहुन्छ। कसैको अरूको बारेमा मलाई लाग्छ, अरूको बारेमा यतिकै कुनै टिप्पणी मलाई गर्नु छैन। हामी यो अधिवेशनमा शेखर कोइरालालाई चन्द्र भण्डारीले पनि मत हाल्ने हो, धनराज गुरुङले पनि मत हाल्ने हो, मिनेन्द्र रिजालले पनि मत हाल्ने हो, मैले पनि मत हाल्ने, र हामीले मत हाल्नलाई छानेको उम्मेद्वार अरू साथीहरूले पनि मत हाल्नको निम्ति योग्य छ भन्ने ठानेर तपाईँहरूको बिचमा सभापतिको रूपमा प्रस्तुत गरेको हो। र यो अधिवेशन पछाडि शेखर कोइरालाको नेतृत्वमा हामीहरू सबै, किन एकजना नेताले मात्रै सबै कुरा गर्न सक्ने कुरा हुन्न, हामीहरू सबै मिलेर आउने जुन हाम्रो समूह छ, यो समूहको म एउटा सङ्कल्पको टुङ्ग्याउन चाहन्छु, पार्टीभित्र समूह बन्छ, पार्टीमा अधिवेशन हुन्छ, सकिन्छ, पार्टीभित्र निर्वाचन भएपछि समूहहरू भन्ने कुरा अस्वाभाविक होइन। हाम्रो समस्या भनेको पार्टीबाट निर्वाचित भएर गइसके पछाडि पनि पार्टीको सभापति भएको व्यक्तिले सभापति भए पछाडि पनि त्यो समूहको नेता हुन छाड्दैन। शेखर कोइरालासँग एउटा अनुरोध छ, उहाँले मान्नुभएको छ, हामी उहाँहरूको साथी हो, हामी उहाँहरूको सँगसँगै अहिले कमरेड हो, हामी सँगै उहाँसँग निर्वाचन लड्दैछौँ, भोलि गएर हामी को कहाँ हुन्छौँ, भोलि निर्वाचन कोही जितौँला कोही हारौँला थाहा छैन, हामीलाई विश्वास छ शेखर कोइराला निर्वाचित हुनुहुन्छ, सबै साथीहरूलाई धन्यवाद दिनुहुन्छ, र निर्वाचित भएको दिनबाट उहाँ कुनै गुटको नेता होइन, सिङ्गो काङ्ग्रेसको सभापति बन्नुहुन्छ, कुनै समूहको होइन।